नेपाली सेनाले अन्तर्राष्ट्रिय आइसिबीको बिडिङद्वारा चाहिँ यो डिपिआर तयार गर्नको लागि कोरियन सुसुन कम्पनीलाई सेलेक्सन गर्यो र सो कम्पनीद्वारा चाहिँ डिपिआर तयार भयो र 75 सालको फागुन महिनामा सो डिपिआर चाहिँ पास गरिदिनको लागि मन्त्री परिषदमा पेस भयो र 76 सालको भदौ 1 गते सो डिपिआर पास भयो र सो डिपिआरमा चाहिँ कन्स्ट्रक्सन पिरियड 5 वर्ष भनेर तोकिएको थियो त्यसैले 76 सालको भदौ 1 गते डिपिआर पास भएपछि हामीले चाहिँ एउटा होलिस्टिक प्लान तयार गर्यौँ जस अन्तर्गत 5 वर्षको समयसीमा राखेर हामीले 81 को भदौ महिनामा यो आयोजनालाई समाप्त गर्ने गरी हामीले होलिस्टिक प्लान र पोलिसी प्लान तयार गर्यौँ र हामीले एनसिपी प्याकेजबाट 30 प्याकेज बनाएर त्यहाँ हामीले कामहरू पनि सुरु गऱ्यौँ र नेपाली सेनाले पनि आफ्नै स्वसाधनबाट कामहरू सुरु गऱ्यौँ र त्यो डिपिआर अनुसार चाहिँ यो आयोजनाको लम्बाइ चाहिँ 72.5 किलोमिटर हुन्छ भने यसमा 3 सुरुङ मार्ग हुन्छ एउटा सुरुङ मार्ग महादेवटारमा 3.56 किलोमिटरको हुन्छ भने अर्को 2 सुरुङ मार्ग रेडी तथा लेन डाँडामा 1.56 गरेर जम्मा 6.56 सुरुङ मार्ग छ त्यस्तै गरी यसमा 87 पुलहरू छन् र त्यो पुलहरूको पियर हाइट चाहिँ अहिलेसम्म नेपालमा त्यस्तो कुनै पनि कन्स्ट्रक्सन भएकै छैन 80 मिटरसम्मको पियर हाइट जटिल जटिल किसिमको पुलहरू छन् र बाटोको चौडाइ तराईमा 25 मिटर पाहाडमा 25 मिटर र तराईमा 27 मिटर भनेपछि यो आयोजना साह्रै नै जटिल र अहिलेसम्म यो यस्तो किसिमको आयोजना नेपालमा बनेको पनि नभएकोले यो साह्रै नै जटिल छ र हामीले जुन चाहिँ एनसिपी प्याकेज र नेपाली सेनाले गर्न सक्ने कामहरू हामीले गरेर त्यसलाई समाप्त पनि गरिसकेका छौँ र सो अनुसार चाहिँ 72.5 किलोमिटरमा 6 किलोमिटर सुरुङ र 10 किलोमिटर पुल पर्छ त्यसभन्दा बाहेक 55 किलोमिटर चाहिँ बाटो पर्छ हो उसैमा त्यो 55 किलोमिटर बाटोमा चाहिँ खोकनाको जग्गा विवाद भएको छ हामीले काम सुरु गर्न सकेका छैनौँ र पुलहरूको एप्रोच रोड बाहेक 44 किलोमिटर चाहिँ नेट बाटो पर्छ त्यो 44 किलोमिटरको बाटोको चाहिँ डिजाइन लेभलसम्म ल्याउने काम भनेको अब त्यसमाथि सफेस र बेस गरेर जुन चाहिँ हामीले सर्फिसिङ गर्छौँ त्यो चाहिँ 44 किलोमिटरमा चाहिँ को काममा चाहिँ हामीले लगभग 80%भन्दा बढ्दा चाहिँ काम सकेका पनि सकेका छौँ र त्यसमा अब मेन टनल ब्रिज स्लोप प्रोटेक्सन र रिटेनिङहरू जुन जटिल किसिमको कामहरू बाँकी छ त्यसलाई चाहिँ अहिले हामीले 11 क्लस्टरमा विभाजन गरेको छौँ 72.5 किलोमिटरलाई र त्यो 11 क्लस्टरमा चाहिँ 7-8 किलोमिटरको क्लस्टर हुन्छ अब चाहिँ हामी अन्तर्राष्ट्रिय परामर्शदाताहरूलाई छनौट गरेर त्यो 11 क्लस्टरमा एउटा क्लस्टरको चाहिँ काम एउटै कन्ट्र्याक्टरले फिनिसिङ गर्ने भने त्यसमा बाटोको काम पनि पर्छ पुलको काम पनि पर्छ स्लोप प्रोटेक्सन पनि पर्छ त्यसलाई उहाँले कम्प्लिट फिनिसिङ गर्दाखेरि त्यो चाहिँ समयमा पनि काम सम्पन्न हुने तथा क्वालिटीमा चाहिँ पनि कुनै असर नपर्ने र फिनिसिङ पनि राम्रो हुने किसिमले हामीले 11 क्लस्टरमा विभाजन गरेका छौँ 11 क्लस्टरमध्ये सबभन्दा जटिल जुन पुल र टनल परेको 5 र 6 नम्बरको क्लस्टर त्यसलाई चाहिँ हामीले अहिले जुन सार्वजनिक खरिद नियमले पनि उल्लेख भएको छ जटिल किसिमको आयोजनालाई चाहिँ पिक्यु गर्नुपर्ने भन्ने हिसाबले हामीले चाहिँ 2 त्यो प्याकेजलाई हामीले पिक्यु आह्वान गरेका थियौँ र पिक्यु आह्वान गरिसकेर हामीले त्यो हामीले पिक्यु आह्वान चाहिँ 45 दिनको समय राखेर गरेका थियौँ र यो कोभिडको कारणले मन्त्री परिषदको निर्णयअनुसार चाहिँ हामीले विभिन्न समयमा समयहरू थप गऱ्यौँ किनभनेदेखि अहिले नेपालमा फ्लाइटहरू नआउने र विदेशहरू आउन सक्ने विभिन्न कारणले गर्दाखेरि हामीले 45 दिनको यो ठेक्का अवधिलाई हामीले बढाउँदै 6.5 महिनासम्म हामीले चाहिँ त्यसलाई एक्सटेन्ड गऱ्यौँ र त्यसपछि हामीले 6.5 महिनामा चाहिँ त्यो 6 महिनापछि हामीले प्री सबमिसन मिटिङ पनि आह्वान गऱ्यौँ जसमा 21 कन्ट्र्याक्टर आएर हाम्रो प्री सबमिसन मिटिङ पनि एटेन्ड गर्नुभएको थियो त्यसपछि हामीले चाहिँ सबमिसन भइसकेपछि हामीले त्यसको मूल्याङ्कन गरेर हामीले चाहिँ सूचीकृत भएका जुन कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूको चाहिँ नाम हामीले पब्लिस गऱ्यौँ श्रीमान अब हामीले अहिले जुन हाम्रो यो 81 सालमा सम्पन्न गर्नुको लागि अब समय पनि यो कोभिडको कारणले पनि हामी केही पछाडि गइसकेका छौँ र अब अहिले हामीले छिटो टेन्डरहरू आह्वान गरेर कामहरू सुरु गरेनौँ भने 81 सालमा समाप्त गर्ने सम्भावना कमै हुन्छ किनभनेदेखि अब हामीसँग 3 वर्ष मात्र बाँकी छ र यो 3 किलोमिटरको टनललाई हामीले 3 वर्षमा सिद्धाउने टार्गेट राखेर हामीले चाहिँ त्यो प्लान गरेर चाहिँ हामीले जुन पिक्यु आह्वान गरेका थियौँ दार्जिलिङ फेडरेसन कार्यालयबाट जारी गरेको यो यसको फरवर्डमा त्यो पिक्युको भित्री पार्ट पानामा हेर्दाखेरि भने यो के को लागि र किन यो कागज कसले तयार गर्यो यसको आवश्यकता किन छ भन्ने कुरा पनि प्रष्ट यसले त्यसमा खोलेको छ र त्यही आधारमा हामीले तदनुसार 76/11/30 गते फागुन 30 गते 13 मार्च 2020 हामीले पिक्युको सूचना
दादाजी नेपाल गोरखापत्र र काठमाडौँ पोस्टमा अङ्ग्रेजी भाषामा सूचना प्रकाशन सार्वजनिक रूपमा योग्यता आह्वान गरेका थियौँ र उक्त कुरालाई पूर्वता सम्बन्धी कागजात यो इजिपी मार्फत हामीले पिपिआको वेबसाइटमा पनि अपलोड गर्यौँ र 2076/12/11 गते मन्त्री परिषदको निर्णयबाट यो बन्दाबन्दी घोषणा भएपछि र त्यही विषय त्यही अवधिमा अन्तर्राष्ट्रिय हवाई उडानहरू स्थल मार्गसँग प्रयोग भएको अवस्थामा र सार्वजनिक खजाना कार्यालयको मिति 76/12/25 गतिको पत्र अनुसार पनि सम्बन्धित निकायको आवश्यकता अनुसार आफैले म्याद थप गर्ने गराउने व्यवस्था भएपछि यो कागजात पेस गर्नु अघिको बैठक जसलाई प्री सबमिसन मिटिङ भनिन्छ यसको पनि पटक पटक म्याद थप गर्दै हामीले लग्यौँ र 76/11/30 भएको फ्लोट हामीले विभिन्न कारणले गर्दाखेरि 77/35 गते झन्डै 6 महिनापछि तदनुसार 15 सेप्टेम्बर 2020 गते हामी प्री सबमिसन मिटिङ गर्न सफल भयौँ र जो उक्त प्री सबमिसन मिटिङमा विभिन्न आदि कम्पनीको तर्फबाट प्रतिनिधिहरू 21 जना उपस्थिति रहेको छ जुन दाहिनेपट्टि उहाँहरूको चाहिँ नि यो हामीले उपस्थिति आज पनि त्यहाँ देखाएका छौँ र त्यो मिटिङमा उपस्थित हुन नसकेका सबै निवेदक कम्पनीहरूलाई समेत जानकारी गराउने उद्देश्यले सो बैठकमा उठेका जिज्ञासा आयोजनाहरू प्रष्ट पारेको कुराहरू समेत हामीले सार्वजनिक आउनु कार्यालयको वेबसाइटमा समेत अपलोड गऱ्यौँ यो नआउन सक्ने भने उहाँले हेर्नुहुन्छ भनेर र 77/6/14 गते एजिपी मार्फत खोला मुचुल्का तयार गर्दा प्याकेज नम्बर 1 21 अन्तर्राष्ट्रिय आयुर्वेद कम्पनीहरूले प्रस्ताव पेस गर्नुभएको र प्याकेज नम्बर 2 22 अन्तर्राष्ट्रिय आयुर्वेद कम्पनीहरूले प्रस्ताव पेस गर्नुभएको छ र यो आयोजनाको सूचनालाई स्वीकार गरी प्याकेज नम्बर 1 21 झन्डै 2 दर्जन र प्याकेज नम्बर 2 पनि 22 अन्तर्राष्ट्रिय आयुर्वेद कम्पनीहरूले प्रस्ताव पेस भएकोले यसलाई 35% सीमित नगरेको भन्ने कुरा यसबाट प्रश्न हुन आउँछ श्रीमान अब यसरी प्रस्ताव भइसकेपछि हामीले पूर्वता प्रस्तावमा मूल्याङ्कन कार्यक्रमहरू सुरु गऱ्यौँ जसअनुसार सार्वजनिक खति ऐनको 63/71 र यो नियम 147 मूल्याङ्कन समिति गठन गरिएको छ जुन ऐनले दिएको यता मैले दाहिनेपट्टि त्यो नियम नियमावली र नियमको पनि राखेको छु र त्यो नियम 147 उपनियम 5 प्राविधिक उपसमिति गठन गर्ने पनि अधिकार छ त्यो अनुसारले हामीले प्राविधिक समितिको गठन गऱ्यौँ र नियमावली 64 नियम 35 1 मूल्याङ्कन समितिले पूर्व योग्यताको आवेदनद्वारा पूर्व योग्यता सम्बन्धी कागजात उल्लेखित योग्यताको प्रत्येक आधार पुरा गरेको नगरेको विषयमा आवश्यक परीक्षण गर्नुपर्नेछ भन्ने खुलेको छ भने त्यसरी परीक्षण गर्दा योग्यताका सबै आधारहरू पुरा गर्ने आवेदक योग्यता परीक्षणमा छनौट भएको मानिने र सबै योग्यताको आधार पुरा नगर्ने आवेदक छनौट नभएको मानिन्छ भने प्रष्ट छ जुन 35 मैले तल यो मेरो स्लाइडको दाहिनेको तल पुसारमा पनि त्यो राखेको छु र हामीले पूर्व योग्यताका मूल्याङ्कनका आधारहरू क्वालिफिकेसन क्राइटेरिया सार्वजनिक अनुरोध कार्यालयबाट जारी गरिएको जुन अघि मैले स्ट्यान्डर्ड प्रोक्युरमेन्ट डकुमेन्टको आधारमा टेबल अफ क्राइटेरियाको हुबहु त्यही लाइनको क्राइटेरियाहरूमा हामीले राखेर र हाम्रो प्रोजेक्टको सिमिलर साइज र नेचर अनुसार विज्ञहरूले तयार गरेको जुन पिपी गर्नुभन्दा अगाडि सेट गरेको क्राइटेरिया अनुसार हामीले त्यो हिसाबले आएका राखेका छौँ र पूर्व योग्यताको मूल्याङ्कन टेबल अफ क्राइटेरिया अनुसार पास फेलको आधारमा हुने भएकोले आवेदकले पेस गर्नुपर्ने रिक्वायरमेन्टहरूको इभिडेन्सियस सर्टिफिकेट अनिवार्य रूपमा आवेदनसम्म पेस गर्नु भन्ने प्रष्ट रूपमा उल्लेख गरेको जुन मैले तल यता इङ्ग्लिसमा यो कुराहरू इङ्ग्लिसको उभा भएर प्रष्टसम्म राखेर पनि उहाँलाई यो फ्लोट गरिएको थियो अब मूल्याङ्कन कार्य सम्पन्न तथा आवेदक कम्पनीको छनौट 77/9/9 मूल्याङ्कन समितिले पूर्वता निदानको लागि पेस भएका कागजातहरूको मूल्याङ्कन कार्य सम्पन्न गरी सार्वजनिक निकायमा पेस गर्यो र उक्त पेस गरेको रिजल्टमा प्याकेज नम्बर 1 2 र प्याकेज नम्बर 2 1 अन्तर्राष्ट्रिय कम्पनी सूचित भएको छ र पूर्व योग्यता निर्धारणमा प्रस्ताव माग गरिएको मूल्याङ्कनको आधारमा प्राविधिक आर्थिक कानुन पक्ष सहितको मूल्याङ्कन गर्दा मापदण्ड पुरा नभएको कम्पनीहरूलाई सूचित नगरिएको र यता यो रिजल्टको मैले एउटा नमुना मात्र दिएको छु यसमा हामीले रिजल्ट निकाल्दाखेरि मूल्याङ्कन समितिले भोट राखेर गरेको छ पहिलो भोट र दोस्रो भोट जसले गर्दाखेरि यो रिजल्ट चाहिने अति गोप्य र त्यो संवेदनशीलतालाई हेरेर हामीले गरेका थियौँ